सम्पूर्ण सुन्दै हुनुहुन्छ सिन्धु एफएम 105 मेगाहर्ज र यो हो काठमाडौँ स्कुल अफ ल र सिन्धु एफएमको समन्वयमा सञ्चालित रेडियो कार्यक्रम विधिका कुरा. कार्यक्रम विधिका कुरा आउने गर्दछ प्रत्येक बुधबार बेलुकी 7 बजीदेखि 7:30 बजीसम्म र यहाँहरूले हाम्रो कार्यक्रमको पुनः प्रसारण पनि सुन्नु सक्नुहुनेछ बिहिबार बिहान 6 बजीदेखि 6:30 बजीसम्ममा. र कार्यक्रम विधिका कुरामा आज चाहिँ हामीले एकदमै धेरै स्पेसल एउटा एपिसोड लिएर आएका छौँ र आज हामी एकदमै धेरै स्पेसल मान्छेसँग पनि विशेष मान्छेसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँलाई यहाँ बोलाएर उहाँसँग कुराकानी गर्न पाउँदाखेरि चाहिँ म आफै पनि एकदमै धेरै हर्षित छु किनभने चाहिँ म आफै पनि एकदमै धेरै इन्सपायर भएको मान्छे हो उहाँबाट. हामी चाहिँ पूर्व कमलरीको रूपमा काम गर्नुभएको र त्यसबाट उन्मुक्त भएर कमलरीहरूलाई चाहिँ उन्मुक्त गर्नको लागि सहयोग गर्न एकदमै धेरै साहसी महिला उर्मिला चौधरीजीसँग आज कुराकानी गर्नेछौँ र तिनै कुराकानीहरूबाट चाहिँ हामी सबैले केही न केही कुराहरू सिक्न सक्नेछौँ भन्ने कुरामा म विश्वस्त छु र सर्वप्रथम त म उर्मिलाजीलाई स्वागत गर्न चाहन्छु. नमस्कार, धन्यवाद. जुन यहाँले एकदम महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्ना कुराहरू राख्नको लागि निम्तो गर्नुभयो, म पुनः यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु. अब उर्मिलाजीको बारेमा केही भन्नुपर्दाखेरि चाहिँ मैले भने चाहिँ एकदमै धेरै इन्सपायरिङ हुनुहुन्छ होइन, यो त मैले अघि नै पनि भनिसकेँ. भनौँ न, सी हेज वर्क्ड फर अ लट अफ थिङ्स क्या. उहाँले चाहिँ फ्रिडम फ्रम फेयर भनेर रुजवेल्ट फाउन्डेसनबाटलाई होइन अवार्ड पाउनुभएको छ. अर्को भनेको चाहिँ वुमेन ह्याभ टू विङ्स भनेर पनि छ. अनि अर्को चाहिँ उहाँले ग्लोबल युथ करेजबाट सालोम्यान फाउन्डेसनबाट पनि अवार्ड पाउनुभएको छ. उहाँलाई चाहिँ विभिन्न अवार्डहरूबाट चाहिँ भनौँ न पुरस्कृत गरिएको छ फर हर एफोर्ट्स टुवर्ड्स एन्डिङ कमलारी सिस्टम इन नेपाल होइन. र कमलारी सिस्टमकै बारेमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ. एन्ड अफकोर्स उर्मिलाजीसँग हाम्रो कुराकानी भइसकेको छ एन्ड सी डज नट माइन्ड टकिङ अबाउट इट. आज चाहिँ हामी त्यसबारेमा चाहिँ उहाँसँग चाहिँ उहाँसँग भएका कुरा उहाँको एक्सपिरियन्सेसहरूको बारेमा यो प्रथा नै के रहेछ त भन्ने बारेमा चाहिँ वी विल डिग इन टु इट. हामी यसको बारेमा कुराकानी गर्दैछौँ र कार्यक्रममा आउनुभएकोमा यहाँलाई फेरि पनि म एकचोटि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु उर्मिलाजी. धन्यवाद. आज अब यो कुरा गरिरहँदाखेरि चाहिँ होइन कमलारी प्रथाको बारेमा कुरा गर्दाखेरि चाहिँ मेरो कन्सेप्ट चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ हामीले कमैया प्रथा भनेर पढ्नु पर्थ्यो क्या. हामी कमैया प्रथा भनेर पढ्थ्यौँ अनि मलाई के लाग्थ्यो भनेर भन्दाखेरि चाहिँ यो कमैया प्रथा भनेको के रहेछ भनेर भन्दाखेरि बन्डेड लेबरर्स जस्तो खालको कुरा हुन्छ नि, म चाहिँ त्यो सोच्थेँ होइन, किनभने मलाई पढाइएको त्यसरी थियो क्या. अनि अब कमैया प्रथाबाट उन्मुक्ति भन्ने कुरा पनि भइसकेको छ नि त नेपालमा, त त्यो भनिएको थियो होइन, त्यो त उहिले चन्द्र शमशेरको पालोमा गरिएको भन्ने खालको कुरा सुनेको थिएँ मैले. अनि यसो हेर्दाखेरि कमैया प्रथाबाट हामी उन्मुक्त भएर आइसक्यौँ तर कमलारी प्रथा बाँकी नै रह्यो के. अब मलाई चाहिँ कमैया र कमलारी भनेको एउटै जस्तो लाग्थ्यो, बट देन यो चाहिँ जेन्डर वाइज भनौँ न डिफ्रेन्ट रहेछ भन्ने कुरा मैले थाहा पाएँ होइन. कमैया प्रथा र कमलारी प्रथाको बिचको भिन्नतामा जसरी म झुकेँ सबैजना झुकिन सक्नुभएको हुन्छ, त्यो भिन्नतालाई चाहिँ स्पष्ट पार्दै चाहिँ हामी यस कार्यक्रमलाई अगाडि बढाउन यहाँ चाहिँ भिन्नताको बारेमा चाहिँ भनिदिनुहोस् न. धन्यवाद. साँच्चै नै अति महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले. आज यो कमलारी सिस्टम र कमैया सिस्टमको बारेमा जुन हजुरले आफैले अध्ययन गर्दाखेरि जुन तरिकाले हजुरलाई अध्ययन गरायो पक्कै पनि हजुरले जान्ने कुरा त्यही नै हो. तर यहाँ यो ग्याप कहाँ भयो भने अहिले हजुरले जुन यो
पुरस्कारको होइन यो अवार्डको कुरा गर्नुभयो, पक्कै पनि यो अवार्ड चाहिँ त्यसै प्राप्त भएको होइन जुन हजुरले नाम लिनुभयो रुजवेल फाउन्डेसनबाट फ्रिडम फ्रम फियर अवार्ड। यो अब मैले कल्पनै नगरेको अवार्ड हो, किनभने योभन्दा अगाडि मलाला युसुफजाई, नेल्सन मन्डेला, दलाई लामा, एन्जेला मार्कल जस्तो त्यस्तो एकदमै प्रतिष्ठित व्यक्तित्वहरूले ग्रहण गरेको अवार्ड चाहिँ नेपाललाई प्रदान गर्दाखेरि यो एकदम खुसीको कुरा है। म आफै पनि यो अवार्डलाई रिसिभ गर्नको लागि नेदरल्यान्ड गएको थियो, जसमा त्यहाँको नेदरल्यान्डको राजा रानी है अति महत्त्वपूर्णका साथ यसमा निम्तो गरेको थियो। र मलाई लाग्छ यो प्राइज त्यसै दिएको होइन, यो एउटा कमैया र कमलरीको प्रथाको जुन हजुरले भिन्नताको कुरा गर्नुभयो, उहाँहरूले सायद यो भिन्नता छुट्याएर दिनुभएको, किनभने अघि नै हजुरले कुरा गरिराख्दाखेरि यो दास प्रथा है, दास प्रथाको कुरा त चन्द्र शमशेरको पालामा नै उहाँ ब्यान्ड भइसकिएको भनेर हामी सुन्छौँ, तर सायद त्यतिखेर लिखितमा कागजमा मात्रै ब्यान्ड भयो कि जस्तो मैले महसुस गरेको छु। र कमैया पर्थ र कमलरी पर्थ एकदमै फरक हो। हो, यो कमैया र कमलरी पर्थ दुइटै यो दासकै एउटा प्रतिनिधित्व गर्ने हो, तर कमैया भनेको त्यसमा धेरै जसो पुरुषहरू पर्नुहुन्छ भनेपछि कमलरी भन्ने बित्तिकै यसमा एकदम किशोरी उमेरको है, जो छ सात वर्षदेखि लिएर 16-17 वर्षको बालिकाहरू जो उहाँहरूले आफूलाई एकदमै बालापन बिताउने जुन उमेर हुन्छ, उहाँहरूले लेख्ने पढ्ने आफ्नो मानसिक है हरेक किसिमको जुन विकास गर्ने हुन्छ लेखाइ पढाइदेखि, त्यस्तो उमेरमा चाहिँ थारू बालिकालाई जुन अरूको घरमा लगेर काम गराउने, यो अरूको घरमा पनि कसरी लग्यो भन्दाखेरि हाम्रो बुवाआमाहरू कसैको खेती लगाउनु भयो है, कसैको खेती लगाउनु भयो भने त्यो खेती लगाए बापतको त्यो घरको मान्छेले के भन्ने गर्छ, होइन म तपाईँहरूलाई के अरे तिमीहरूलाई खेती लगाउन किन फ्रीमा दिने, म खेती गर्न मेरो जग्गा दिन्छु भनेपछि त्यो जग्गा म फ्रीमा दिँदैन, तिमीहरूले आफ्नो छोरी चाहिँ मेरो घरमा काम गर्नलाई राखिदिनुपर्छ भनेपछि हामी उहाँहरूको जग्गा पनि कमाइदिनुपर्ने र फेरि हामी त्यहाँको घरमा गएर काम पनि गर्नुपर्ने। अनि हाम्रो तराईतिर विशेष गरी हाम्रो चौधरी एरियातिर के छ भनेपछि यो अदिया भन्ने छ के, जब हामी त्यो जग्गा भएको मानिसको खेतीहरू गर्न थाल्छौँ त्यसपछि एक तिन भागमा एक भाग चाहिँ हामी लिन्छौँ भनेपछि दुई भाग चाहिँ त्यो जसको जग्गा हो उसले लिन्छ कि, दुई भाग बाली पनि उसले लिने है र हामीले काम पनि गएर त्यहाँ गरिदिनु पर्ने र त्यसरी एक्जिस्ट गरेर आएको हो यो कमलरी पर्थ। जुन कमलरी चाहिँ कस्तो हो भने अहिले सरकारले यसलाई बाल श्रमिकको रूपमा राखेको, जुन राख्न मिल्दैन है, जुन राख्नै मिल्दैन। किन मिल्दैन भनेपछि बाल श्रमिकले आफ्नो मालिकहरू चेन्ज गर्न पाउँछ भनेपछि कमलरीहरूले एक वर्षसम्म पाउँदैन। हाम्रो थारू समुदायमा यो माघी भन्ने एउटा तिहार छ है, एउटा पर्व छ, त्यो माघीमा चाहिँ हामी अति नै फुर्सदमा हुन्छौँ कि एकदमै रमाइलोसँग, माघी भनेको यो थारूहरूको नयाँ वर्षको रूपमा पनि हामी मनाउने गर्छौँ। त्यतिखेर चाहिँ हाम्रो सबै आफ्नो निर्णयहरू के कस्तो भइरहेछ, आफ्नो त्यो घरमा काम गर्ने कसले के गर्ने कसले के गर्ने भन्ने काम कुरोको बाँडफाँड हुन्छ कि, अनि त्यतिखेर उमेर अनुसारको काम छुट्याइन्छ है। त्यतिखेर चाहिँ छोरीहरूलाई अब त्यो जो मालिक हुन्छ नि उहाँहरूले चाहिँ लग्नको लागि ल अब तपाईँको ठुलो छोरी चाहिँ ठुलो भइसक्यो, सानो हो सानो छ होइन, उसलाई चाहिँ लगाउँ अब भनेर सानो छोरीलाई चाहिँ त्यसरी लगेको। त्यस कारणले यो कमैया पर्थ र कमलरी पर्थमा चाहिँ भिन्नता एकदमै बढी छ। जुन कमैया पर्थलाई 2057 साल साउन 2 गते के अरे नेपाल सरकारले मुक्त घोषणा गर्यो, तर कमलरी पर्थलाई चाहिँ गरिएन। जुन आज म एकदमै खुसी छु कि आज नै यो असारको 13 गते आज नै 2070 साल असार 13 गते महिला तथा बालबालिका मन्त्रालयबाट रिद्धि सिद्धि बाबा प्रधान उहाँ हुनुहुन्थ्यो महिला तथा बालबालिका मन्त्री, उहाँबाट आजको दिन नै मुक्त कमलरी घोषणा गरेको दिन हो, जुन आज म यहाँ समक्ष यसको बारेमा कुरा गर्न पाउँदा चाहिँ अति नै खुसी महसुस गरेको छु।
कस्तो राम्रो खालको कोइन्सिडेन्स भएछ क्या, आज कमलारी उन्मूलन दिवस भनेर भन्नुभयो होइन. हजुर, यो भनेको पनि एउटा भनौँ न एउटा चालिएको कदम नै हो सरकारबाट पनि, एकदम एक किसिमले चाहिँ सरकारको तर्फबाट पनि अब यस कुरालाई चाहिँ भनौँ न मान्यता दिइरहेको छ भन्ने कुरा भयो होइन. अब कमलारी प्रथाको बारेमा भन्दाखेरि चाहिँ कमलारी प्रथा भनेको चाहिँ कस्तो हो, यसमा के हुन्छ भन्ने खालको कुरा पनि हाम्रो सम्पूर्ण दर्शकहरूले हेर्नुभयो भने चाहिँ उहाँहरूलाई इन्फर्मेसन हुन्छ, किनभने प्रायःलाई त थाहा हुँदैन होइन यसको बारेमा. कमलारी प्रथा भनेको एक्ज्याक्टली के हो, कस्तो हुन्छ भन्ने खालको कुरा पनि गरौँ न. एकदमै मैले अघि हजुरको प्रश्नमा यो भन्न छुटाएँ. कमलारी प्रथा विशेष गरी यो हाम्रो नेपालको पश्चिमी तराई है, पाँच जिल्ला दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र केही चाहिँ छुटपुट सुर्खेत पनि रहेको छ जुन अरू जिल्लामा छैन. यो कमलरी भन्ने शब्द चाहिँ टिपिकल थारू शब्द हो जुन हाम्रो नेपाली प्रचलनमा जस्तो हजुरलाई पनि थाहा नभएको जस्तो धेरैलाई थाहा हुँदैन. यसको बारेमा अघि भने जस्तो विश्वले कमलरी प्रथ के हो भनेर जानिसकेको, सुनिसकेको र उहाँहरूले पढेर धेरै डकुमेन्ट्रीहरू पनि बनाइसकेको, त्यसबारेहरू लेखहरू लेखिसकेको अवस्था छ भनेपछि हाम्रो नेपालमा नै त्यसलाई स्थान दिन सकिएको छैन कि. अब अहिलेको जेनेरेसनलाई हेर्ने हो भने है, अहिलेको पुस्तालाई हेर्ने भने के हो कमलरी प्रथ भनेपछि उहाँहरूले समाजसेवा सोसल वर्क गर्नुपर्छ भनेर बुझ्नुहुन्छ भन्नुहुन्छ. तर समाजसेवा कहाँ गर्ने, कसलाई गर्ने भनेर उहाँ किताबबाट अति नै ज्ञान हासिल गर्नुभएको छ. तर जुन समाजमा भइरहेको छ कुपर्थहरू है, समाजमा के कुपर्थ भइरहेको छ त, बोक्सीदेखि लिएर छाउपरीदेखि लिएर कमलरी प्रथादेखि लिएर होइन बाल श्रमिकदेखि लिएर कुन प्रथले चाहिँ कहाँ कहाँ गएर समाजलाई कसरी हिट गरेको छ त्यो चाहिँ अध्ययन गर्न अझै तपाईँ हाम्रो जेनेरेसनले चाहिँ अध्ययन गर्न बाँकी नै देख्छु म. अनि यो विशेष गरी यो कमलरी प्रथ चाहिँ भनेको त्यही हो मैले अघि नै हजुरलाई भनेको जस्तै सात छ वर्षको उमेरदेखि सोह्र सत्र वर्षको उमेरसम्म चाहिँ कसैको घरमा फ्रीमा काम गरिदिने के है. कोहीले भन्नुहुन्छ म काठमाडौँ लग्छु पढाइदिन्छु भन्नुहुन्छ, कसैले चाहिँ भन्नुहुन्छ म गाउँमै राख्छु है, उसलाई बिहान बेलुका खाना दिन्छु, वर्षको एक दुई जोर लुगा दिन्छु भनेर लग्नुहुन्छ है. तर त्यहाँ एकदम जेन्युइन इस्यु के आयो भने त्यहाँ ए बाबा जब छ सात वर्षको उमेरमा उसलाई कसरी उसको मानसिकतालाई कसरी राम्रो तयार गर्ने, उसको बालापनलाई कसरी सुनिश्चित गर्ने उमेरको हामी सोच्छौँ भनेपछि उसलाई चाहिँ अर्काको घरमा काम गर्न लाँदाखेरि ऊ त्यसको लागि तयारी छ कि छैन, उसको वजनभन्दा धेरै कुरा उसले उठाउन सक्छ कि सक्दैन भनेर त्यो अति शिक्षित व्यक्ति हुनुहुन्छ कि. जस्तो मैले हजुरलाई नाम लिनु पर्दाखेरि यहाँ कसैलाई नराम्रो लाग्न सक्छ होइन, तर म व्यक्तिलाई आक्षेप लगाउन खोजेको होइन, यो प्रथ र यो कुसंस्कारसँग जोडिएको कारणले मैले नाम लिनै पर्ने हुन्छ कस्तो कस्तो पेसामा कस्तो कस्तो पेसाको व्यक्तित्वहरू चाहिँ लाने गर्नुहुन्छ भनेर. यसमा कोही अछुटो हुनुहुन्न, न देशको देश चलाउने मन्त्रीहरू अछुटो हुनुहुन्छ, न कानुन बनाउने के अरे वकिलहरू अछुटो हुनुहुन्छ, न देशको कर्णधारको रूपमा तयार पार्ने शिक्षकहरू हुनुहुन्छ. कुनै पनि पेसामा संलग्नित व्यक्तित्वहरू र मै नै देशको सबभन्दा एकदमै जानेको बुझेको व्यक्तिहरू भन्ने आफूले गर्व गर्नुहुन्छ. डक्टरहरू हुनुहुन्छ भनेपछि पत्रकारदेखि लिएर हरेक व्यक्तिले कमलरी प्रथालाई चाहिँ उहाँहरूले उपभोग गर्नुभएको छ है, उपभोग गर्नुभएको छ. त्यतिखेरको सायद त्यो संस्कार नै त्यस्तो थियो होला. उहाँहरू अति शिक्षित हुनुहुन्छ है, उहाँहरूले धेरै देश विदेश पढेर आउनु भएको छ, डक्टरी हासिल गर्नुभएको छ, तर यति हासिल गर्नु भएन कि हामी समाजमा भएकोले निकृष्ट किसिमको यो कमलरी प्रथा चाहिँ हामीले हटाउनुपर्छ, किनभने यो नितान्त बाल श्रमिक हो, एउटा बालिकासँग जोडेको घटना हो. यो बालिकालाई चाहिँ हामीले अहिले हुर्काउनुपर्छ, बढाउनुपर्छ. जसरी हामीले आफ्नो घरको गमलाको फुलमा पानी हाल्छौँ, मल हाल्छौँ, जल हाल्छौँ, त्यसरी नै एउटा बालिकालाई पनि हुर्काउनुपर्छ भनेर शिक्षित व्यक्तिमा चाहिँ त्यो चेतना आएन कि. त्यही नै भनेको जुन शिक्षित मुखले चाहिँ यसो गर्नु हुँदैन है भनेर एडभोकेसी गर्नुपर्ने थियो, गएर वकालत गर्नुपर्ने थियो, त्यही व्यक्तिले चाहिँ त्यही शिक्षाको चाकरी गर्नको लागि भनेर चाहिँ
जुन कुराको भनौँ न जुन कुराको विरुद्ध लड्नुपर्ने थियो त्यही कुरालाई पालिरहेछ पोसिरहेछ क्या हो एकदमै यसमा अब पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ऊ त्यो के अरे तपाईँको घरमा काम गर्ने छ कि छैन भनेपछि जसको घरमा छैन भनेपछि ओहो यत्रो पैसा कमाउँछ यत्रो घर छ यस्तो टिपटप छ एउटा काम गर्ने केटी राख्न सके छैन भनेर उहाँलाई नराम्रो गर्ने के अनि कसैको घरमा छ भनेपछि पुरा टाई तान्दै कलर कोटको कलर उठाउँदै मेरो घरमा त दुईवटा काम गर्ने केटी छ तिनवटा काम गर्ने केटी आफूले आफूलाई चाहिँ काम गर्ने मान्छे राखेको छु भनेर गौरवहीन गर्ने व्यक्तित्वहरू कि हामीले पायौँ होइन यो चाहिँ त्यतिखेरको थियो भनेपछि अहिले आएर फेरि परिवर्तन भएको छ जब हामीले धेरै सङ्घर्ष गऱ्यौँ यो कमलरी पर्थ उन्मूलन गर्नको लागि चाहिँ यो सन् 2000 एउटा लेख आएको थियो कान्तिपुरमा एकजना हाम्रो केपी घिमिरेज्यूले एउटा आर्टिकल लेख्नुभएको थियो कान्तिपुरमा त्यो कान्तिपुरमा चाहिँ के थियो त्यो आर्टिकल भने थारू गाउँमा भेडा बाख्रा जस्तै छोरी चेलीहरू बेचिँदै भनेर त्यो आर्टिकल आएको थियो त्यसपछि काठमाडौँको एउटा यो सोम पनेरु भन्ने हुनुहुन्छ उहाँ अहिले एनवाइएफ नेपाल युथ फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ उहाँले त्यो आर्टिकल पढिसकेपछि एउटा अमेरिकन है अमेरिकन एउटा बुढो मान्छेसँग उहाँले कुरा गर्नुभयो हेर्नुहोस् न हाम्रो नेपालमा त अहिले यो 21 आएर पनि एउटा चेलीहरू एउटा गाउँबाट भेरा बाख्रा जस्तो मोलमोलाईको रूपमा बिक्री भइरहेछन् भनेपछि यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँहरूको सल्लाहपछि सन् 2000 यो कमलरी पर्थ हटाउनुपर्छ यसलाई शिक्षा दिनुपर्छ भनेर उहाँहरूको अब्जर्भेसनपछि चाहिँ यसलाई हटाउन सुरु गर्यो र उहाँहरूले चाहिँ एकदमै त्यही सम्बन्धी नै काम गर्नुभयो जुन अहिले चाहिँ नेपाल युथ फाउन्डेसन भनेर हामीले कुरा गर्छौँ र त्यतिखेर यो मानव अधिकारको एकदम उल्लङ्घनको घटना हो कि यो अनि त्यतिखेर हाम्रो अहिले म आफै अध्ययन गरिरहेको अहिले एउटा संस्था छ जुन काठमाडौँ स्कुल अफ ल म आफै पनि एउटा लको विद्यार्थी भएको कारणले मैले यो कुरा भन्नुपर्ने हुन्छ कि हाम्रो काठमाडौँ स्कुल अफ लको हाम्रो गीता पाठक म्याडमहरूले यो कमलरी पर्थ मानव अधिकारको पर्सपेक्टिभबाट कसरी हेर्न सकिन्छ के छ डाटा भनेर उहाँहरूले सन् 2000 उहाँहरूले एउटा रिसर्च लिगल रिसर्च पनि गर्नुभएको छ भन्ने जानकारी चाहिँ मलाई पनि आएको छ त्यो मलाई त्यति राम्रोसँग म त्यो रिपोर्ट चाहिँ हेर्न पाएको छैन तर त्यतिखेर नै जे होस् लिगल पर्सपेक्टिभबाट यो घटनालाई हेरिसक्नु भएको रहेछ कानुनका किताबहरू पल्टाउँदाखेरि राज्यको नीति अन्तर्गत चाहिँ कमलारी प्रथालाई चाहिँ हटाउने भनेर भनेको छ के डाइरेक्टिभ प्रिन्सिपल्स अन्तर्गत चाहिँ कमलारी प्रथालाई हटाउने भनेर भनेको छ अब त्यो कुरालाई राष्ट्रले जोड दिन्छु त भनेको छ होइन तर अहिलेसम्म त्यति धेरै जोड दिएको छ भन्ने चाहिँ मलाई लाग्दैन जहाँसम्म मलाई थाहा छ होइन यो कुरामा चाहिँ सरकारको तर्फबाट के कस्तो कुराहरू भइरहेछ त यो अति महत्त्वपूर्ण प्रश्न हो यसको कुरा गर्नुपर्दाखेरि सरकारले के पनि गर्नुभएको छ त म भन्दिनँ धेरै कुरा गर्नुभएको छ म आज जसरी बोलिरहेको छु जहाँ छु यसमा पनि मलाई सहयोग गर्ने मेरो सहयोगी सरोकारवालाहरू जस्तो नेपाली फाउन्डेसनको हाम्रो मानबहादुर छेत्री हुनुहुन्छ र अहिले म अध्ययन गरिरहेको संस्थानहरू उहाँ है सरहरू हुनुहुन्छ हरेक व्यक्तित्वले यसमा अति नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ अब राज्यकै कुरा गर्नु पर्दाखेरि हामीले 2069 ठुलो आन्दोलन गरेको थियौँ यो सिंहदरबार घेराउ आन्दोलन गरेको थियौँ जसमा हाम्रो सयौँ साथीहरू घाइते हुनुभएको थियो जेल पनि पर्नुभएको थियो म त्यो आफै पनि त्यो आन्दोलनको नेतृत्व गर्दा थिएँ है त्यो गर्दाखेरि हाम्रो सरकारसँगको 10 सम्झौता भयो 10 सम्झौतामा जुन सायद मलाई लाग्छ 3 मात्रै बुँदा कार्यान्वयन भएको छ तर अरू बुँदा चाहिँ अझै बाँकी नै भएको छ त्यसमा चाहिँ अब धेरै कुरा गर्दा गर्दा पनि केही कुरा बाँकी भए जस्तो कागजमा चाहिँ अति मिठो अति राम्रो सम्झौता त भयो तर कार्यान्वयन भइदिएन जसको लागि उदाहरणको लागि म के भन्न चाहन्छु भने अहिले सरकारले भर्खरै बजेट विनियोजन गर्यो है भनेपछि हामीलाई सङ्घीयमा सरकार गइसकेपछि हामीलाई अति सुविधा होला अति राम्रो होला आँगनमा होइन घर घरमा सरकार आँगन आँगनमा राज्य भनेको त्यसरी हामीले भनेको सुनेथ्यौँ तर अहिले आएर चाहिँ अलि गलत
सुनेछ कि जस्तो लाग्यो. किन भन्दाखेरि अहिलेको हाम्रो 2066-67 बजेट छुट्याउँदाखेरि 12 करोड बजेट छुट्याउनु भएको थियो कमलरीलाई भनेपछि अहिले आएर कमलरीको नाम समेत समेट्नु भएन के अहिलेको बजेटमा है. त्यो एकदम दुःखदायक कुरा. र म अर्को कुरा कहाँ जोड्न चाहन्छु भने हामीले अभिभावकविहीन बहिनीहरूलाई पनि राखेको छौँ जुन हाम्रो सुरुको दिनमा 600 बढी हुनुहुन्थ्यो भनेपछि अहिले लगभग दाङ बाँके बर्दिए कैलाली गरेर यस्तै 200 हाराहारीमा हाम्रो बहिनीहरू बसिराख्नु भएको छ. र अहिले सरकारले के भन्नुभएको छ भने छात्रवृत्ति लिन आउनको लागि आफ्नो नाता प्रमाणित गरेर आउनुहोस्. जबकि हामीले अभिभावकविहीन बहिनीहरूलाई राखिरहेछौँ भनेपछि अभिभावक भने प्रमाणित गर्न कहाँ जाने. यो चाहिँ सरकारले राज्यले अति नै गहन विषय हो. यसमा ध्यान दिनुपर्ने थियो तर ध्यान दिएको चाहिँ पाएन. त्यही भएर धेरै कुरा गर्दा गर्दा पनि यहाँ कतै अलिकति भुलचुक भयो कि कतै किनभने हामी पनि राज्यको एउटा अङ्ग त हो नि है. हामी पनि भोट हालेको छौँ, हाम्रो पनि अधिकार छ, हामी एउटा नागरिक हौँ देशको है. भनेपछि देशको नागरिक भएपछि सबैले सबैले चराचुरुङ्गादेखि लिएर सबैले सबैको अधिकार सुनिश्चित भइरहेको बेला हामी त मानव हो बाबा होइन. यो मानव जातिको अधिकारको सुनिश्चित चाहिँ सरकारले किन हेलचेक्राइ गरेको भन्ने चाहिँ मलाई अहिले ठुलो प्रश्न आफ्नै मनमा आफै घुँचिरहेको छ. किन भन्दाखेरि अहिले धेरै यो बजेटको कुरा भइराख्दाखेरि मलाई एकदमै धेरै प्रश्नहरू आए कि किन आयो भन्दाखेरि यो कमलरी पर्थ र म हटाउनु पर्छ, यसलाई एबोलिस गर्नुपर्छ. यदि कतै न कतै मेरो अलि बढी नै कन्ट्रिब्युट छ, हुन त धेरैको कन्ट्रिब्युट छ, तर म आफै पनि लागिपरेको मान्छे हो है. लागिपरेको मान्छे हो त्यसैले सबैजना भन्नुहुन्छ उर्मिलाजी तपाईँ त देश विदेशमा गएर यसको बारेमा चर्चा परिचर्चा गर्नुभयो, तपाईँ त धेरै ठाउँमा यसको कुरा राख्नुभयो, तर आज गएर हाम्रो राज्यले हामीलाई नै यस्तो ठाउँमा पुर्याइरहेको छ भन्दाखेरि तपाईँको आवाज कहाँ दबियो भन्ने प्रश्न अहिले मलाई आइरहेको छ कि. भनेपछि कता कता मलाई एकदमै मन पोलिरहेको छ. एक त म कानुनको विद्यार्थी, त्यसमाथि पनि मानव अधिकार हनन भइरहेको छ, त्यसमाथि पनि म केही बोल्न सकिरहेको छैन. भनेपछि या त सरकारले नै मेरो मुख बन्द गर्न खोज्दैछ, या त कानुनले नै मेरो हात बाँधिएको छ भनेर म आफै नै कोसँग प्रश्न गरौँ भन्ने म धेरै अन्यलमा नै छु. अब यो कुरामा चाहिँ तपाईँले चाहिँ एकदमै ठुलो कन्ट्रिब्युसन दिनुभएको छ, योगदान दिनुभएको छ अहिलेको कमलरीहरूलाई चाहिँ मुक्त गराउने ओर्ने अनि त्यसपछि उहाँलाई राख्ने कुरामा होइन. अनि भनौँ न सरोकारवालाहरूको चाहिँ त्यो कन्ट्रिब्युसन पनि छैन क्या, योगदान पनि छैन भन्ने खालको कुरा भयो अहिले होइन. त्यो योगदान गर्नको लागि पनि नाता प्रमाणित गर्नु भनेर भन्नुहुन्छ, जसको चाहिँ नाता नभएर अहिले अभिभावकत्व चाहिँ तपाईँले दिँदै हुनुहुन्छ होइन. तपाईँले आफैले पनि फर्स्ट ह्यान्ड हुन्छ नि यो कुरा त एक्सपिरियन्स गर्नुभएको छ, यो प्रथा एक्सपिरियन्स गर्नुभएको छ. आई नो अब यो चाहिँ अलिकति ट्रोमेटिक हुनसक्छ, अप्ठ्यारो हुनसक्छ सम्झिनको लागि, तर पनि भनौँ न जनचेतनाकै लागि भए पनि हामी त्यहाँभित्र छिरौँ होइन. तपाईँले चाहिँ सुरुचोटि यो फेस गर्दाखेरि चाहिँ 6 वर्षको हुनुहुन्थ्यो क्यार होइन, 6 वर्ष हजुर लगभग 6 वर्ष कोही नै थिएँ म. 6 वर्षको त्यो सानो उमेरमा अर्काको घर लिएर जाँदाखेरि आफ्नो मम्मी बाबाबाट छुट्याएर त्यो त अलिक गाह्रै भएको होला नि. स्मरण पनि छ कि छैन मलाई थाहा छैन. मलाई त 6 वर्ष हुँदाखेरिको त भनौँ न इन्सिडेन्टहरू मजाले याद पनि छैन क्या. तपाईँलाई केही याद छ त्यो बेलाको कस्तो भएको थियो भनेर, एक्सपिरियन्स कस्तो भयो? यो अति सजिलो तर भन्न धेरै गाह्रो प्रश्न गर्नुभयो, जुन होइन म सधैँ भावुक हुन्छु यो कुरा गर्ने बेला. किन भन्दाखेरि मलाई जुन उमेरमा लगियो, जुन म एकदमै इनोसेन्ट होइन, एकदमै इमान्दार हाँस्ने खेल्ने उमेरमा जब मलाई लगियो होइन, म त्यसको व्याख्या गर्न सक्दिनँ. किनभने म त्यो सम्झिने उमेर पनि थिएन है. कसरी लगियो, के भनेर लगियो, किन लगियो, जस्ट म एकदमै रमाइलो भइरहेको थिएँ, मलाई धेरै खुसी लगिरहेको थियो. किन भन्दाखेरि मलाई थाहा थिएन नि त किन लगिँदैछ भनेर. अनि मलाई नयाँ चप्पल ल्यायो है, ल्याइदिएको है. अनि नयाँ चप्पल ल्याइसकेपछि ओहो म त नयाँ चप्पल, त्योभन्दा अगाडि मेरो खुट्टामा चप्पल पनि परेको थिएन है. अनि म एकदमै रमाइलो महसुस गरेँ कि मलाई एकदमै खुसी, धेरै फुरुङ्ग परेको थिएँ. अहिले हाम्रो भाषामा भन्दाखेरि फुरुङ्ग नै परेको थिएँ.
त्यति खुसी भएको सम्झना चाहिँ छ मलाई कता कता. मेरो पहिलोचोटि मैले चप्पल लगाउन पाएको त्यो चाहिँ थोरै थोरै सम्झना छ. कतै कतै सपना हो कि अथवा कहाँ हो, कहिले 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 कहिलेको सम्झना जस्तो चाहिँ लाग्छ. त्यति राम्रोसँग सम्झिन चाहिँ म सक्दिनँ, किन भन्दाखेरि हाम्रो लगभग मेरो दुधे दाँत पनि झरेको थिएन कि त्यतिखेर है. अनि अब बाबा आमा उमेर बाबा आमाको काखमा खेल्ने उमेरमा घरबाट लग्दाखेरि त अरू कसैको नयाँ भाषा है, नयाँ ठाउँ, फरक, सबै चिज फरक पाउँदाखेरि त कतै कतै मेरो विकासमा नै अवरोध भयो कि. म मेरो भाषा बिर्सिएँ, म मेरो ठाउँ बिर्सिएँ है, म आफ्नो भाषाको हरेक हरेक म मेरो संस्कारमा के छ त है, मेरो बोली भाषा के छ त, त्यो नै म बिर्सिएँ कि होइन. त्यसले गर्दाखेरि कहाँ कहाँ दुःख पनि लागेर आउँछ, किन भन्दाखेरि आखिर के रहेछ त. म जन्मिँदाखेरि नै जब त्यही भएर म भन्छु कि कमलरी पर्छ, कमलरी पर्छ भन्दाखेरि वी आर नट बर्न कमलरी के होइन, वी आर मेड बाई कमलरी. हामी समाज होइन, हामी हाम्रो बुवा आमाले यो कमलरी बसोस् भनेर त जन्माएको होइन नि त है. हामीलाई त समाजले नै कमलरी नाम गरेको नि त, नत्र हामी कुनै छुट्टै ग्रहबाट न आएको, हामी त्यही समाजमै हुर्किएको हो है. काटे उस्तै रगत आउने हो, उस्तै बोल्ने हो, त्यही भाषा हो. तर पनि मान्छेले कसरी फरक गरिदिए भनेपछि मेरो त्यो विकास नै रोकिदिए कि होइन, त्यो मेरो विकास नै रोकिदिँदाखेरि यो कमलरी पर्थरे कता कता पछिसम्मको लागि हान्ने गर्छ भन्ने चाहिँ मलाई यसमा लाग्छ. र म कुरा गर्दा गर्दा थोरै बगेँ, किनभने यो यस्तो लाग्छ है, म त्यो भन्छ नि सबैभन्दा गाह्रो चाहिँ क्यारेक्टरमा आउन हुन्छ कि है. मान्छेलाई क्यारेक्टरमा आउन धेरै गाह्रो हुन्छ, जो कसैले पनि आफ्नो क्यारेक्टरको व्याख्या त गर्न सक्दैन. तर मलाई चाहिँ भन्न रमाइलो लाग्छ, किन रमाइलो लाग्छ भन्दाखेरि यस्तो इस्यु चाहिँ खासै बाहिर आउने गरेको हुँदैन. किन आउँदैन भन्दाखेरि त्यस्तो धेरै प्रतिष्ठित व्यक्तिहरूसँग जोडेको छ कि है. अनि कहिलेकाहीँ त एउटै स्टेजमा है, के अरे, म बसेको घरको मान्छे र उहाँहरूको आफन्ती र हामी एउटै स्टेजमा उहाँ गेस्ट भएर बस्नुहुन्छ भनेपछि म चिफ गेस्ट भएर बसिरहेको हुन्छु कि. त्यतिखेर है केही त परिवर्तन हुँदो रहेछ नि त सोचेपछि. तर त्यो सोच्न हाम्रो समाजले अझै पनि धेरै लाग्छ जस्तो लाग्छ, किनभने अहिले हजुरसँग कुरा गरिराख्दाखेरि जब विश्वले नै यो कमलरी पर्थलाई रिकग्नाइज गरिसकेर त्यस्तो रुजबेल जस्तो प्रतिष्ठित फ्रिडम फ्रम फियर अवार्ड प्रदान गर्न सक्छ भने हाम्रो नेपालको सरकार, हाम्रो राज्यलाई नै यो पर्थको लागि ओहो कमलरी पर्थ के हो. एकचोटि त मेरो यो खिलराज रेग्मीज्यूसँग एकदमै बहस नै भएको छ कि. अनि मैले राखेको छु, मैले पढाइदिएछु, मैले खाना दिएको छु भनेपछि म कहाँ शोषण गरेँ भन्नुभयो कि होइन. अनि मैले भने ठिक छ नि त, हजुरको छोरी मेरो घरमा पठाइदिनुहोस्, म पनि लेखाउँछु, पढाउँछु, खाना दिन्छु होइन, त्यसपछि बल्ल कुरा गरौँ. के हो त स्वतन्त्र भनेको के हो है, र अधिकार भनेको के हो भनेर मैले उहाँसँग बहस नै भयो, ठुलो बहस भयो होइन. भनेपछि एउटा राज्यको निकायमा बसिसकेको व्यक्तित्वले त्यस्तो भन्नुहुन्छ भने साँच्चै हामी जस्तो व्यक्तिले के सोच्ने है, अहिलेको पुस्ताले यसलाई कसरी हेर्ने. अब सबै कुरा भनिराख्यो भने अब कसैको मनमा होला होइन, कसैले मलाई हेला पनि गर्नु, ओ यो त यस्तो बात आएको भनेर कसैको मनमा खिन्न पनि लाग्न होइन. अनि ओहो यो त अध्ययन गर्ने खालको इस्यु रहेछ, अध्ययन गर्न खालको व्यक्ति रहेछ भने कोहीलाई खुसी पनि लाग्छ. अब त्यही त हो, हाम्रो नेपाली समाजमा अगाडि चाहिँ मुसुक्क पछाडि चाहिँ ठुसुक्क गर्ने बानी छ होइन. यसमा चाहिँ भन्नुपर्दा अलिकति गाह्रो नै कुरा हो. तर म यसरी प्लेटफर्ममा भनेर कसैलाई इन्सपायर हुन्छ यो इस्युदेखि चाहिँ म धेरै खुसी लाग्छ, किनभने यो कमलरी पर्थ भनेको एउटा थारू समुदायसँग मात्र जोडिएको छैन कि, यो एउटा राज्यसँग, एउटा विश्वसँग जोडिएको. अब आन्दोलनैकै कुरा गरौँ भने अहिलेसम्म नेपालमा त्यति ठुलो महिला आन्दोलन भएको कुनै रेकर्ड छैन कि, कुनै पनि रेकर्ड छैन. तर त्यो आन्दोलनलाई चाहिँ विशेष थारूको आन्दोलन
भनेर त्यसलाई अलिकति हेलचेक्राई गरियो कि है जबकि हामी सम्पूर्ण बालिकाहरूको शिक्षाको लागि कुरा गरिएको थियो अहिले बालिका छौँ हामी भोलिका त महिला हौ नि त है भनेपछि एउटा नागरिकको स्वतन्त्रको लागि उसको अधिकारको लागि उसको हकको लागि लडेको थियो नि त है तर त्यतिखेर त्यति धेरै यो अधिकार कर्मीहरूबाट साथ चाहिँ नपाउँदाखेरि र यसलाई चाहिँ जातीय आन्दोलन भन्दाखेरि चाहिँ कता कता मनमा जस दुःख पनि लागेको थियो र यो आन्दोलन हामीले किन गऱ्यौँ भन्दाखेरि एकजना बहिनी चाहिँ काम गर्न बसेकै अवस्थामा उहाँको मृत्यु भयो के कसरी मृत्यु भयो भनेर हामी अध्ययन गर्न जाँदाखेरि उहाँको जलेर भयो है जलेर यहीँ ललितपुरको एउटा इन्जिनियरको घरमा जुन सरकारी इन्जिनियर हुनुहुन्थ्यो उहाँको घरमा त्यो बहिनीको मृत्यु भयो है जलेर मृत्यु भयो तर हामी अध्ययन गर्न जाँदाखेरि ऊ आफ्नो जिउमा आफै मात्रै तेल खनाएर मर्यो भन्ने कुरा भयो कि जल्यो जबकि हामी त्यो घटनास्थल हेऱ्यो भने बाबा एउटा आगोको झल्को आउँदाखेरि त हामी कति पर उफ्रेर जान्छौँ भन्दाखेरि ऊ जलुन्जेलसम्म पनि चिच्याउने कराउने केही छैन कि त्यहाँ देख्नेहरूले पनि भन्छन् त्यहाँ आगो बलेको मात्रै थियो त्यो बच्चा चिच्याएको केही थिएन अनि त्यो बच्चाको जलेको ठाउँ चाहिँ एकदमै सानो कि त्यही भएर अब हामी यस्तो किशोरीहरू चाहिँ जल्न हुन्न मर्न हुन्न यसरी है जलाएर मारिनुहुन्न झुन्डाएर मारिनुहुन्न यसरी गर्दाखेरि यो कमलरी बसेकै बहिनीहरू चाहिँ पाँचजना बहिनीहरू कोही पङ्खमा झुन्ड्याएर मारिनु भएको छ कोही जलाएर मारिनु भएको छ है अनि त्यस्तो खालको घटना घटिसकेपछि हामी चाहिँ अब होइन अब आवाज उठाउनु पर्छ है भनेर हामी आन्दोलन गर्न बाध्य भएको हौँ उर्मिलाजीसँग कुरा गर्दाखेरि चाहिँ मलाई के महसुस भयो भनेर भन्दाखेरि चाहिँ यो कमलरी प्रथा भनेको चाहिँ एकदमै ठुलै समस्याको रूपमा रहेको छ समाजमा र कतिपय ठाउँमा त थाहा पनि छैन रहेछ क्या यसको बारेमा कतिपय ठाउँमा चेतनै छैन अघिसम्म मलाई पनि कमैया प्रथा र कमलरी प्रथा एउटै हो भनेर बुझ्थेँ क्या म अनि हाम्रा चेलीहरू कति धेरै दुःखमा रहेछन् त कति धेरै भनौँ न ज्यानैको खतरामा रहेछन् त कसरी आफ्नो जिन्दगीमा एकदमै धेरै स्ट्रगल गरिरहेका रहेछन् सङ्घर्ष गरिरहेका छन् त भन्ने कुरा एकदम भनौँ न कस्तो प्रष्ट रूपमा मेरो दिमागमा आइरहेको छ क्या र यो कुरा यो तनाव यो नराम्रो स्थितिलाई चाहिँ हटाउनको लागि चाहिँ हामी सबैजनाले एकजुट भएर लाग्नुपर्छ हामी सबैजनाले चाहिँ यस्तो प्रथाहरूलाई चाहिँ भनौँ न हटाउनुपर्छ यस्तो प्रथाहरूबाट हाम्रो कमलरी चेलीहरूलाई मुक्त गर्नुपर्छ उहाँहरूलाई पनि आफ्नो जिन्दगीमा चाहिँ शिक्षाको स्वतन्त्रताको हक प्रदान गर्नुपर्छ उहाँहरू कतिपय कानुनका मौलिक हक शुद्धबाट वञ्चित हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनौँ न संविधानबाट पद्धति मौलिक हक मात्रै भए पनि सुनिश्चित उहाँको गराउनुपर्छ र यसको लागि चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ र यस रेडियो कार्यक्रमबाट यहाँहरू सम्पूर्णले पनि यस कुराको बारेमा जानकारी पाउनुभयो र यहाँहरू सम्पूर्णले पनि यसको उन्मुक्तिको लागि चाहिँ आफ्नो आफ्नो ठाउँबाट काम गर्नुहुनेछ भन्ने आशा म राख्दछु र यस साथै आज पनि हामी कार्यक्रमबाट विदा हुने समय आइसकेको छ र यसै कार्यक्रमलाई हामी अर्को हप्ता पनि निरन्तरता दिनेछौँ त्यतिन्जेलको लागि यहाँहरू सम्पूर्ण स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् र म आकृति गौतमलाई विदा दिनुहोस् धन्यवाद